यो दिएको नेटवर्कलाई चाहिँ हामीले एस डोमेनमा लेखौं, राइटिंग द नेटवर्क इन एस डोमेन है। भनेसी अब इन्डक्टर क्यापासिटर मात्रै छ यहाँ हामीसँग भनेसी होइन, अब इन्डक्टर क्यापासिटरहरूलाई चाहिँ यिनीहरूको ट्रान्सफर्म इम्पिडेन्सले हामीले रिप्लेस गर्नु पऱ्यो है। ट्रान्सफर्म इम्पिडेन्स भनेको के हो मैले भनिसकेको छु। अब त्यस पछाडि अब हाम्रो यसलाई एस डोमेनमा लेखिसके पछाडि यो पोर्ट भ्यारिएबलहरू भी वान, आई वान, भी टू, आई टू पनि के हुन्छ त एस डोमेनमै हुन्छ होइन। ठिक छ, अब यहाँ के छ, 1 हेनरीको इन्डक्टर छ, इन्डक्टरको चाहिँ ट्रान्सफर्म इम्पिडेन्स भनेको एलएस हो होइन, एसएल हो। अब यहाँ एलको भ्यालु 1 छ भनेपछि एस मात्रै बाँकी बस्छ है। त्यस पछाडि यहाँ के छ, 1 फेराडको क्यापासिटर छ, क्यापासिटरको चाहिँ एस डोमेनमा रिप्रेजेन्टेसन भनेको 1/SC हो है, सीको भ्यालु 1 छ भनेपछि 1/S मात्रै भयो। त्यस पछाडि यो के छ त, यहाँ इन्डक्टर छ, इन्डक्टर चाहिँ के हुन्छ त, इन्डक्टर चाहिँ सिम्पल एस मात्रै हुने भयो यहाँ। त्यसपछि यो भनेको डिपेन्डेन्ट भोल्टेज सोर्स हो यो है, यो भोल्टेज सोर्सको भ्यालु चाहिँ केमा डिपेन्ड गर्छ भनेछ त, V1मा डिपेन्ड गर्छ भनेको छ है त। त्यस्तै गरी अर्को यहाँ के छ त, यहाँ अर्को इन्डक्टर छ, इन्डक्टर चाहिँ केमा डिपेन्ड गर्छ त, इन्डक्टर भनेको चाहिँ इन्डक्टरको ट्रान्सफर्म इम्पिडेन्स भनेको चाहिँ एस भयो है त। ठिक छ, भनेपछि यसलाई हामीले कम्प्लिटली के गर्यौँ त, अहिले एस डोमेनमा यसलाई रिप्रेजेन्ट गर्यौँ है। भनेपछि यो आई टू भयो, भी टू भयो, यो जस्ताको तस्तै लगेर देख्थ्यौँ हामीले, आई वान, भी वान। अब हामीलाई निकाल्नु भनेको के छ त, जेड प्यारामिटर निकाल्नु भनेछ, भनेपछि जेड प्यारामिटर इक्वेसन लेखौँ, द जेड प्यारामिटर इक्वेसन, द जेड प्यारामिटर इक्वेसन आर के हुन्छ त, भी वान इक्वल टु जेड 1 1 आई 1 प्लस जेड 1 2 आई 2 अनि भी 2 इक्वल टु जेड 2 1 आई 1 प्लस जेड 2 2 आई 2। अब यसमा हामीले यो जेड 1 1 जेड 1 2 जेड 2 1 जेड 2 2 निकाल्नु परेको छ होइन, त्यही भएर के गर्ने त, पालो पालो हिजो हामीले डिफ्रेन्ट यो प्यारामिटर चाहिँ डिटर्माइन गर्ने फलो गरेको मेथड भनेको एकचोटि यो पछाडिको मध्ये एउटालाई 0 गराउने, अर्कोचोटि अर्कोलाई 0 गराउने है। ल त्यो 0 गराउनलाई चाहिँ के गर्ने त भन्दाखेरि, एउटा स्टेप भनेको पोर्ट 1मा भोल्टेज अप्लाई गरौँ भी 1 है, पोर्ट 2लाई चाहिँ ओपन गरौँ। पोर्ट 2 ओपन गरिसके पछाडि के हुन्छ, यो आई 2 0 हुन्छ, आई 2 0 भइसके पछाडि जेड 1 1 र जेड 2 1 आउँछ है। लेखौँ अप्लाइङ भी 1 एट पोर्ट 1, पोर्ट 1 वाइल पोर्ट 2 इज ओपन सर्किटेड है, ओपन सर्किटेड भनेको आई 2 इक्वल टु 0। अब यो कन्डिसन चाहिँ हामीले यो नेटवर्कमा अप्लाई गरौँ है त। त्यसमा अप्लाई गर्दाखेरि कस्तो देखिने भयो त, यहाँ नेटवर्क यसमा अप्लाई गर्दाखेरि पोर्ट 1मा भोल्टेज अप्लाई गर्ने है, पहिला नेटवर्क जस्ताको तस्तै बनाऊँ। ठिक छ, पहिला जस्तै गरी नेटवर्क बनाऊँ, यहाँ जे छ त्यही बनाऊ पहिला होइन, 3V1 यहाँ के छ, एस छ, एस छ, 1/S छ, यहाँ एस भयो। अब जे नेटवर्कलाई के गर्ने त, यहाँ चाहिँ V1 अप्लाई गर्ने भोल्टेज है। ठिक छ, V1 भोल्टेज अप्लाई गरौँ, यहाँ पछि करेन्ट I1 फ्लो हुने भयो यहाँ। त्यसपछि यसलाई के गर्ने त, यसलाई चाहिँ ओपन सर्किट राखौँ है, भनेपछि ओपन सर्किट राख्दाखेरि पनि V2को भ्यालु त सर्टेन आउँछ नि होइन, यता प्लस यता माइनस, यहाँ फ्लो हुने करेन्ट I2 इक्वल टु 0 हुने भयो। त्यो गरिसके पछाडि के आउँछ त हाम्रो, यो गरिसके पछाडि यति कन्डिसन अप्लाई गरिसके पछाडि यहाँबाट यो माथिको दुईवटा इक्वेसनमा चाहिँ आई 2 0 राख्यो भने के हुन्छ, जेड 1 1 आउँछ, त्यो भनेको चाहिँ V1 अपन I1 वेन I2 इक्वल टु 0। त्यस्तै गरी यहाँ तलबाट के आउँछ त, जेड 2 1 आउँछ भनेको V2 अपन I1 वेन
आई टू इक्वल टू जिरो। अब हामीले नेटवर्क फङ्सन यो दुईवटा निकाल्नु पऱ्यो क्या, भी वान बाई आई वानको रेसियो र भी टू बाई आई टूको आई वानको भ्याल्यु निकाल्नु पऱ्यो। त्यसको लागि यो नेटवर्क बनायो हामीले होइन, यो कन्डिसन अप्लाई गरेर। भनेपछि यहाँ कतिवटा मेस छन्, मेस भनेको एउटा दुइटा तिनवटा मेस छन् है। भनेपछि सिधै यहाँ मेस करेन्ट असाइन गरिदिउँ, यहाँ आई वान भनौँ, यसको थ्रु फ्लो हुने करेन्ट, यसको थ्रु फ्लो हुने करेन्ट, आई आई टू त जिरो छ होइन, आई थ्री भनौँ होइन, आई थ्री यसको थ्रु फ्लो हुने करेन्ट चाहिँ आई फोर भनेर मेस चारवटा मेस करेन्ट असाइन गरौँ। अब यसलाई चाहिँ हामी डाइरेक्टली केबेल इक्वेसन लेखौँ है त, राइटिङ केबेल इक्वेसन, इक्वेसन फर डिफरेन्ट मेस मेसेज इन म्याट्रिक्स फर्म, डाइरेक्टली है म्याट्रिक्स फर्म लेखिदिने, म्याट्रिक्स फर्म ठिक छ। यो भयो, अब हामीसँग कम्प्लिट लुप कतिवटा छन्, एक दुई तिनवटा छन् है। तिनवटा भइसके पछाडि इम्पिडेन्स इम्पिडेन्स म्याट्रिक्सको अर्डर कतिको हुन्छ, 3x3 को हुन्छ है। त्यस पछाडि तिनवटा मेस छन्, तिनवटा मेसमा करेन्टहरू के के छन्, आई वान आई थ्री र आई फोर छन् हो ठिक छ। अब पहिला आई वान आई थ्री आई फोर लेखौँ। अब यो मेसको लागि, यो मेसको लागि आई वानको कोफिसियन्ट के हुन्छ त, यहाँ भनेको आई वान कोफिसियन्ट हो, यसको कोफिसियन्ट भनेको यो मेसको सेल्फ रेजिस्टेन्स सेल्फ इम्पिडेन्स एस मात्रै छ, एस हुने भयो। अनि आई थ्रीको कोफिसियन्ट, यो यो रोमा आई थ्रीको कोफिसियन्ट के हुन्छ त, यसको र यसको म्युचुअल ब्रान्च माइनस एस हुने भयो, यो यता गएको छ यो यता गएको छ है। त्यस पछाडि आई फोर, यो र योसँग म्युचुअल ब्रान्च छ, आई वान र आई फोर म्युचुअल ब्रान्च छ, कुनै छैन भने चाहिँ यो जिरो भयो ठिक छ। त्यस्तै गरी यो र यो के हुन्छ त, रिफ्लेक्टेड हुन्छन् एस भयो। अब आई थ्री, अब आई थ्रीको कोफिसियन्ट भनेको यो मेसको सेल्फ रेजिस्टेन्स के हुन्छ, 2s हुन्छ। अनि यो यहाँ कोफिसियन्ट भनेको आई थ्री र आई फोरको म्युचुअल ब्रान्चको रेजिस्टेन्स हो, म्युचुअल ब्रान्चमा कुनै रेजिस्टेन्स छ, आई थ्री र आई फोर असाइन गरेको मेसको म्युचुअल ब्रान्चमा कुनै रेजिस्टेन्स छ, छैन भने चाहिँ जिरो ठिक छ। अब यो र यो सेम हुन्छन्, अनि यो र यो पनि सेम हुन्छन्। अब आई फोर भनेको के हुन्छ त, वान बाई एस प्लस एस हुने भयो है, यो म्याट्रिक्स इक्वेसन भयो है त। अब यहाँ भोल्टेज कति हुन्छ त, यहाँ होइन आई वानको यो मेस वानको भोल्टेज भनेको भी वान छ प्लस भी वान। अब मेस थ्रीमा भोल्टेज छ कि छैन, भोल्टेज सोर्स यो छ होइन, भनेपछि हामी यतातिर गइरहेको छौँ भने चाहिँ माइनस थ्री भी वान लेख्नु पऱ्यो। अनि आई फोर मेस फोरमा भोल्टेज सोर्स भनेको यो छ, भनेपछि हामी यसरी गइरहेको छौँ होइन, भोल्टेज राइतिर, भनेपछि यहाँ प्लस थ्री भी वान हुनु पऱ्यो है ठिक छ। अब म्याट्रिक्स इक्वेसन त लेख्यौँ हामीले, अब हामीलाई चाहिएको के हो त, भी वान बाई आई वान चाहिएको हो, भनेपछि आई वान निकाल्नु पऱ्यो होइन, भी वान त सोर्सै हो, केही भी वानले गर्दा आई वान करेन्ट फ्लो हुने हो, भनेपछि आई वानको भ्याल्यु निकाल्नु पऱ्यो। अब आई वान भनेको के हुन्छ त, आई वान इक्वल टु डेल्टा वान अपन डेल्टा हुन्छ नि होइन, आई वान भनेको ठिक छ। अब यहाँ डेल्टा निकालौँ, त्यो डेल्टा भनेको यसको यो यो डिटर्मिनेन्टको यो म्याट्रिक्सको डिटर्मिनेन्ट जिरो माइनस एस टु एस जिरो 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 एस प्लस वान बाई एस हो। अब यसको डिटर्मिनेन्ट निकालौँ के हुन्छ त, यहाँ एस प्लस वान बाई एस, अब यो कलमले अथवा यो रोले एक्सपान्ड गरिदिने होइन, यो भनेको थ्री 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 इन्टु थ्री, यो भनेको चाहिँ जेड थ्री थ्रीको ठाउँ हो नि होइन, भनिसकेपछि यो म्याट्रिक्सको ए थ्री थ्रीको ठाउँ हो नि, भनेपछि यहाँ वान माइनस वानको पावर थ्री प्लस थ्री गर्दा सिक्स भयो, सिक्स माइनस वानको पावर सिक्स भनेको पोजिटिभ नै आउने भयो नि होइन, पोजिटिभ नै भयो यहाँ, भनेपछि यस माइनस यस माइनस यस टु एस। अब यहाँबाट यसको भ्याल्यु निकालौँ है, अब के हुन्छ त, यो यस प्लस वान बाई एस गरौँ यसलाई, अब यो चाहिँ के हुन्छ टु एस स्क्वायर, अब तिनवटा माइनस भएपछि, तिनवटा माइनस भएपछि माइनस हुन्छ एस स्क्वायर, भनेपछि यहाँबाट के आयो त, अब एस स्क्वायर प्लस, अब यो यो वान एस बाँकी बस्यो, यो स्क्वायर स्क्वायर जाने भयो होइन, एस प्लस वान बाई एस इन्टु एस स्क्वायर, भनेपछि यहाँ कति बाँकी बस्यो त, एस इन्टु एस प्लस वान बाँकी बस्यो है ठिक छ। यो डेल्टाको भ्यालु यति आयो, अब डेल्टा वानको भ्यालु निकाल्नु पऱ्यो। डेल्टा वानको भ्यालु भनेको यो कलम लगेर यहाँ राख्दाखेरि जुन रिजल्टेन्ट म्याट्रिक्स हुन्छ त्यो म्याट्रिक्सको डिटर्मिनेन्ट हो नि होइन, ल त्यो लगेर राखौँ। डेल्टा वान निकालौँ, डेल्टा वान भनेको भी वान माइनस भी वान थ्री भी वान, अनि अरू के छ त्यहाँ, माइनस एस टु एस जिरो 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 एस प्लस वान बाई एस छ है ठिक छ। यो निकालौँ, अब डेल्टा वान निकालौँ।
डेल्टा वान भनेको के हुन्छ फेरि, अब यहाँ सबै छ, यहाँ यति यो कलमले एक्सपान्ड गर्दाखेरि यो कलमको बाँकी दुईवटा जिरो छ होइन, भनेपछि सिधै यसले मल्टिप्लाई भएर निकाल्नु सजिलो हुन्छ नि हामीले होइन। अनि यसलाई पनि यसरी कलम थ्रीले एक्सपान्ड गरौँ, कलम थ्रीले एक्सपान्ड गरौँ, त्यो गर्दाखेरि भी वान माइनस एस माइनस थ्री भी वान 2s हुने भयो। अब यसको नि हामीले रिजल्ट निकाल्दाखेरि के हुन्छ त, एस प्लस वान बाई एस भयो यहाँ, यो भनेको चाहिँ 2s भी वान माइनस थ्री भी वान एस हुने भयो, यहाँ तिनवटा माइनस आयो, यहाँबाट के आयो एस प्लस वान बाई एस आयो, अब यहाँबाट के आयो त माइनस एस भी वान, भनेपछि यसको रिजल्ट के भयो त माइनस एस प्लस वान भयो होइन, टु भी वान। अब हामीले आई वानको भ्यालु निकाल्नु पर्यो, आई वान भनेको डेल्टा वान बाई डेल्टा थियो, डेल्टा वान भनेको के थियो त माइनस एस प्लस वान भी वान है। एकछिन है, यो कदा बिग्रियो फेरि। यहाँ यस यस स्क्वायर हो नि होइन, स्क्वायर ल भयो भयो ठिक छ। यहाँ पनि के हुन्छ त स्क्वायर हुन्छ, यहाँ स्क्वायर स्क्वायर भयो। अब यहाँ के छ त आई वान इक्वल टु माइनस एस स्क्वायर प्लस वान छ, यहाँ पनि के छ त एस इन्टु एस स्क्वायर प्लस वान हुन्छ नि होइन, ठिक छ। अब यहाँबाट के आयो, यहाँबाट चाहिँ माइनस भी वान बाई एस आयो। अब यो दुइटाको रेसियो भनेको के हुन्छ त भी वान अपन आई वान गऱ्यो भने के आउँछ माइनस एस आउँछ नि होइन, यसलाई दुइटालाई गऱ्यो भने, भनेपछि यो भनेको के हो त जेड वान वान हो, ठिक छ, जेड वान वान आयो हाम्रो। अब अर्को के निकाल्नु पर्यो हामीलाई, अर्को चाहिँ यहाँबाट हेर्दाखेरि जेड टु वान निकाल्नु भनेको छ होइन, जेड टु वान भनेको भी टु अपन आई वान हो, भनेपछि भी टु निकाल्नु पर्यो है। भी टु भनेको के हो त, भी टु भनेको यो यो एसको अक्रोसको भोल्टेज ड्रप हो, यसको भोल्टेज ड्रप भनेको के हुन्छ त आई फोर इन्टु एस गऱ्यो भने यसको अक्रोसको भोल्टेज ड्रप आउँछ नि होइन, हो आइफोन यति गएको छ भने यता प्लस यता माइनस नै हुन्छ, भनेपछि भी टु इक्वल टु आई फोर एस हुन्छ है। अगेन भी टु इक्वल टु एस इन्टु आई फोर, अब आई फोर निकाल्नु पर्यो ठिक छ, आई फोर निकाल्नुलाई के गर्ने त आइफोन निकाल्नुलाई यो म्याट्रिक्सबाट निकाल्ने, यो भनेको के हो त आइफो भनेको यो म्याट्रिक्सको रेफरेन्समा डेल्टा थ्री बाई डेल्टा हो नि होइन, थ्री बाई थ्रीको म्याट्रिक्स छ, आइफो भनेको डेल्टा थ्री बाई डेल्टा, भनेपछि डेल्टा थ्री बाई डेल्टा भयो। अब डेल्टाको भ्यालु त निकाल्नु परेन, डेल्टा थ्री निकाल्नु पर्यो। अब डेल्टा थ्री भनेको के हो त यो कलम थ्रीलाई चाहिँ यसले रिप्लेस गर्दा आउने जुन म्याट्रिक्स छ त्यसको डिटर्मिनेन्ट भनेको डेल्टा थ्री हो। यस माइनस यस माइनस यस 2s 0 0 अनि भी वान माइनस थ्री भी वान थ्री भी वान हो नि होइन, डेल्टा थ्री भनेको। अब डेल्टा थ्री निकालौँ, त्यो निकाल्न के गर्ने त फेरि यो तल लास्टको कलम हेर्दाखेरि यो दुइटा जिरो छ होइन, यसले गर्दा आउने टर्म जिरो हुन्छ, बाँकी बस्यो यसले गर्दा आउने टर्म सर्टेन हुन्छ, भनेपछि यो कलम रो थ्रीले एक्सपान्ड गरौँ, भनेपछि भी वान के हुन्छ एस माइनस एस माइनस एस 2s भयो हो। अब यसलाई मिलाएर चाहिँ देख्दाखेरि के हुन्छ त थ्री भी वान इन्टु टु एस स्क्वायर माइनस एस स्क्वायर, यहाँबाट के आयो डेल्टा थ्रीको भ्यालु चाहिँ थ्री भी वान एस स्क्वायर आयो है, ठिक छ। अब त्यहाँबाट के आयो त यो डेल्टा थ्रीको भ्यालु आइसके पछाडि आइफो आउने भयो, आइफो इक्वल टु के हुन्छ त
डेल्टा थ्री भनेको थ्री बी वान एस स्क्वायर अपन यो के छ त डेल्टा भनेको यहाँ माथि छ है डेल्टा भनेको कति आएको थियो यहाँ डेल्टा भनेको एस प्लस एस स्क्वायर प्लस वान आउँछ है एस एस स्क्वायर प्लस वान आयो ठिक छ अब यहाँबाट चाहिँ ल अब आइफो निकाल्नु पर्यो है ठिक छ यहाँबाट चाहिँ के आयो त भी टू निकाल्नु पर्यो अब भी टू भनेको के हुन्छ यहाँबाट एस इन्टु आइफो छ भनेको थ्री बी वान एस क्युब एस प्लस एस स्क्वायर प्लस वान यहाँबाट के आयो थ्री बी वान एस स्क्वायर प्लस एस स्क्वायर प्लस वान आयो अब फेरि जेड टू वान भनेको के हो त भी टू अपन आई वान हो भी टू भनेको के छ यहाँ भी टू इक्वल टू थ्री बी वान एस स्क्वायर प्लस वान आएको छ अनि आई वान भनेको के छ त माइनस भी वान बाई एस छ नि होइन हो भनेपछि यो भी वान भी वान क्यान्सल आउट भयो बाँकी बस्यो कति त थ्री एस क्युब एस स्क्वायर प्लस वान बाँकी बस्यो है यहाँ यो आयो है जेड टू वान र जेड वान वान आयो अब हामीलाई अर्को के निकाल्नु परेछ फेरि बाँकी बसेको भनेको अरू भनेको यो जेड वान टू र जेड टू टू निकाल्नु परेछ भनेपछि के गर्ने त आई वानलाई जिरो गराउने है आई वानलाई जिरो गराउने भनेको पोर्ट वानलाई ओपन सर्किट गराउने भनेपछि पोर्ट टूमा भोल्टेज अप्लाई गर्ने पोर्ट वानलाई ओपन सर्किट गराउने लेखौँ अप्लाइङ भी टू एट पोर्ट टू वाइल पोर्ट वान इज ओपन सर्किटेड ओपन सर्किटेड यो भनेको चाहिँ आई वान इक्वल टू जिरो गराउनु हो त्यहाँबाट के आउँछ जेड वान टू आउँछ त्यो भनेको चाहिँ भी वान ओपन आई टू वेन आई वान इक्वल टू जिरो त्यस पछाडि जेड टू टू भनेको भी टू ओपन आई आई टू वेन आई वान इक्वल टू जिरो है ल अब यसमा के गर्ने यही नेटवर्कमा चाहिँ यसमा भी टू अप्लाई गर्ने यहाँ चाहिँ ओपन सर्किट राखिदिने भनिसकेपछि पहिला नेटवर्क बनाऊँ नेटवर्क जस्ताको तस्तै बनाऊ थ्री बी वान अब यो एस भइहाल्यो अब यसलाई चाहिँ यो पनि एस यो वान बाई एस एस है अब यो पोर्ट टूमा चाहिँ भोल्टेज अप्लाई गर्ने भनेको छ होइन त प्लस यता माइनस भी टू यो आई टू यहाँ चाहिँ यसलाई ओपन सर्किट भनेको छ भनेपछि यहाँ के हुन्छ आई वान इक्वल टू जिरो हुन्छ भी वानको भ्यालु सर्टेन आउँछ एउटा होइन समथिङ भ्यालु आउँछ अब यहाँ के गर्ने त करेन्ट असाइन गरौँ आई टू करेन्ट यता असाइन गरौँ यसमा आई थ्री करेन्ट असाइन गरौँ यसमा आई फोर करेन्ट असाइन गरौँ है तिनवटा लुप छन् नि यहाँ होइन भनिसकेपछि अब के गर्ने त यसमा यो दुइटाको रेसियो निकाल्नुलाई सिधै म्याट्रिक्स इक्वेसन लेखिदिने राइटिङ राइटिङ केभीएल इक्वेसन इन म्याट्रिक्स फर्म है म्याट्रिक्स फर्ममा केभीएल इक्वेसन लेखिदिने ठिक छ अब हामीसँग तिनवटा लुप छन् भनेपछि जेड म्याट्रिक्स थ्री बाई थ्रीको बन्छ है थ्री बाई थ्रीको अब यहाँ के हुन्छ यताबाट सुरु गरौँ होइन यहाँ माथिको आई टू लेखौँ यहाँ आई थ्री लेखौँ यहाँ आई फोर लेखौँ है त आई वान त जिरो छ है ल अब यहाँको कोफिसियन्ट भनेको आई टूको सेल्फ इम्पिडेन्स भनेको के हुन्छ यो यहाँ एउटा मात्रै छ यस यस हुन्छ है त्यस पछाडि यहाँको टर्म भनेको चाहिँ यहाँको टर्म भनेको के हो त यहाँको टर्म भनेको यसको यसको म्युचुअल ब्रान्चको टर्म म्युचुअल ब्रान्चमा एस छ भनेपछि यहाँ यो करेन्ट यता गएको छ यो करेन्ट यता गएको छ भनेपछि माइनस एस हुन्छ यहाँ त्यस पछाडि यहाँको कोफिसियन्ट भनेको चाहिँ के हुन्छ त आई फोरको कोफिसियन्ट भनेको अब लुप टूमा आई फोरको कोफिसियन्ट केही आउँछ आउँदैन म्युचुअल ब्रान्च छैन भनेपछि यो जिरो भयो अब यो र यो सेम हुन्छ अब आई थ्री को कोफिसियन्ट आई थ्रीको सेल्फ इम्पिडेन्स भनेको यो र यो जोडिदिने है वान बाई एस त्यस पछाडि
आई3 र आई4 को मिडल ब्रान्चमा कुनै रेजिस्टेन्स छ? छैन, जिरो। अब यो र यो सेम हुन्छ, यहाँको र यहाँको सेम हुन्छ। आई4 को कोफिसियन्ट भनेको आई यो लुप 4 को सेल्फ रेजिस्टेन्स है, भनेपछि यहाँ 2s भयो है। अब त्यस पछाडि यो मेस 2 को सोर्स भनेको v2 हो, v2 लगेर राखिदिउँ। अब मेस 3 को सोर्स भनेको यो माइनस 3 3v1 छ, भनेपछि करेन्ट यता गइरहेछ, भनेपछि माइनस 3v1 है। अब यहाँ पनि के हुन्छ त, मेस 4 को सोर्स भनेको माइ 3v1 हो, त्यसरी जाँदाखेरि 3v1 हुने भयो है। अब हामीलाई चाहिएको के छ त यहाँहरू, अब यति चाहिँ लेखिसके पछाडि चाहिएको भनेको z12 चाहिएको, z12 भनेको v1 अपन i2, भनेपछि v1 पनि चाहियो i2 पनि चाहियो है। हियर v1 इक्वल टु के हुन्छ, v1 इक्वल टु चाहिँ यसको थ्रु फ्लो हुने करेन्ट हुन्छ होइन, यसको थ्रु यसको अक्रसको ड्रप है, यता प्लस छ यता माइनस, करेन्ट यसरी गएको छ भनेपछि यसको टर्म यो प्लस हुन्छ यो माइनस हुन्छ, भनेपछि के हुन्छ त यो यस आइफो हुन्छ। अब आइफो निकाल्नु पर्यो, आइफो भनेको के हो त, आइफो भनेको यो केसमा Δ3/Δ हो नि होइन, यहाँ पनि फेरि Δ3/Δ निकालौँ। त्यस्तै गरी अर्को के चाहिएको छ हामीलाई, आइटू पनि चाहिएको छ होइन, आइटू पनि चाहियो। आइटू भनेको चाहिँ के हुन्छ त, यो केसमा Δ1/Δ हुन्छ। अब पहिला Δ निकालौँ, ठिक छ, Δ निकालौँ है यहाँ ल। डेल्टा भनेको एस माइनस एस 0 माइनस एस एस प्लस 1/s 0 0 0 2s भयो है। अब यो डेल्टा निकालौँ, अब यसलाई चाहिँ यो अघि कलम 3 अथवा रो 3 ले एक्सपान्ड गरिदिउँ है, भनेपछि के आउँछ, यो आउँछ एस माइनस एस माइनस एस एस प्लस 1/s आउने भयो। यो इक्वल टु के हुन्छ त, 2s es माइनस 2s स्क्वायर हुने भयो यहाँ होइन। अहिले थोरै म्यानिपुलेट गर्न सकिन्छ है, अब म्यानिपुलेट गरेको मैले फाइनल एन्सर यहाँ लेखिदिन्छु है त। ल यहाँ के हुन्छ त, 2s यहाँ के भयो, s स्क्वायर प्लस 1 माइनस 2s स्क्वायर हुन्छ नि यसलाई मल्टिप्लाई गर्दाखेरि। अब यो के भयो त यहाँ, यहाँ 2 त हुन्न, s मात्रै हुन्छ है, भनेपछि यहाँ 2s मात्रै आयो। अब अर्को हामीलाई के चाहियो, डेल्टा कता हो, Δ3 चाहियो है, Δ3। Δ3 भनेको यसलाई लगेर यहाँ राख्दाखेरिको म्याट्रिक्स, भनेपछि एस माइनस एस माइनस एस एस प्लस 1/s 0 0, त्यसपछि के छ यहाँ v2 छ, माइनस 3v1 छ, 3v1 छ। Δ3 निकाल्ने यसरी है, ठिक छ, यसरी नै यो हिसाबलाई यसरी नै गर्ने हो होइन। म यसको अब यस पछाडिको स्टेपहरू मैले अलरेडी लेखेको छु, तिमीहरूलाई म देखाउँछु है त कसरी गर्ने भनेर, ल मैले आफै लेखिराखेँ है। अब यहाँहरू यहाँ पनि के छ, Δ1 निकाल्नु भनेको छ होइन, Δ1 निकाल्यौँ हामीले है। यहाँ म्याट्रिक्स के छ त, यहाँ Δ1 भनेको यसलाई लगेर यहाँ राख्दाखेरिको म्याट्रिक्स भनेको हो, त्यो म्याट्रिक्सको डिटर्मिनेन्ट भनेको Δ1 हो, राखेको छ यहाँ। अब Δ1 निकालेछ है, Δ1 चाहिँ के को टर्ममा आएको छ त, Δ1 चाहिँ v1 र v2 को टर्ममा आएको छ है, यसरी आएको छ, यसलाई यसरी म्यानिपुलेट गरेको छौँ हामीले है, ठिक छ। अब हाम्रो Δ2 नै निकाल्नु भनेको छ, यो Δ2 आइसके पछाडि i2 भनेको i2 निकाल्नु परेछ नि हामीलाई होइन, i2 भनेको चाहिँ Δ1/Δ, Δ निकाल्यौँ, Δ1/Δ लगेर यसरी लेख्यौँ, i2 निकाल्यौँ है, ठिक छ, i2 निकाल्यौँ। त्यस पछाडि चाहिँ अब Δ2 निकाल्नु पर्यो, Δ2 अथवा Δ3 यहाँ के भनेको छ, ल यो चाहिँ भी वान निकाल्नको लागि है, भी वान निकाल्नको लागि चाहिँ हामीले Δ2 निकाल्नु परेको है त, ठिक छ। अब यो
आइफो होइन, आइफो भनेको डेल्टा थ्री है, यो डेल्टा थ्री, डेल्टा थ्री है, डेल्टा थ्री भयो यहाँ है। अब यसलाई चाहिँ हामीले डेल्टा थ्री भनेको अघिको अगमेन्टेड म्याट्रिक्समा हाम्रो पछाडिको कदम लगाएर राख्दाखेरि चाहिँ आउने म्याट्रिक्सको डिटर्मिनेन्ट भनेको डेल्टा थ्री हो। अनि त्यस पछाडि डेल्टा थ्रीलाई कोलम, लास्टको कोलमले एक्सपान्ड गरेको, एक्सपान्ड गर्दा यो रिजल्ट आयो है, थ्री भीमान आयो। अब आइफो भनेको के हुन्छ त, डेल्टा थ्री, डेल्टा थ्री अपन डेल्टा गर्यो भने आइफो आयो। त्यस पछाडि भीमान भनेको के हुन्छ त, यो भीमान भनेको चाहिँ एस इन्टु आइफो हो नि, होइन, एस इन्टु आइफो भयो। अब आइफोको ठाउँमा लगेर यो राख्यो हामीले यहाँ है, यो राख्दाखेरि के आयो त, यो राख्दाखेरि चाहिँ अब यो एस एस क्यान्सल आउट भयो। यो चाहिँ यो यस्तो खालको इक्वेसन आइदियो क्या, यसमा भीमान इक्वल टु 3/2 इन्टु भीमान, सेम क्वान्टिटी चाहिँ यसरी हामीले रिलेट गर्न सकिँदैन नि, होइन, भीमान भीमान यसरी यो रेसियोमा त हुन्न नि सेम क्वान्टिटी। भनिसकेपछि यो इक्वेसनलाई सेटिस्फाई गर्ने भ्यालु भनेको के हो त, भीमान इक्वल टु 0 भयो भने मात्रै यो इक्वेसन सेटिस्फाई हुन्छ है। भनिसकेपछि यहाँबाट के भन्न सक्यो हामीले, भीमान इक्वल टु 0 भयो भने मात्रै सेटिस्फाई हुन्छ, त्यही भएर भीमान इक्वल टु 0 राख्न पाइयो। भनेपछि भीमान इक्वल टु 0 राखिसके पछाडि चाहिँ के आयो त, भीमान इक्वल टु 0 राखिसके पछाडि जेड टु वानको भ्यालु आयो, जेड टु वानको भ्यालु 0 आयो। अनि त्यस पछाडि फेरि भीमानलाई लगेर यहाँ लगेर राख्थ्यौँ, यहाँ राख्दाखेरि के भयो, यो 0 हुने भयो, होइन, यो 0 भइसके पछाडि I2 र V2 को रेसियो आउने भयो यहाँ। भनेपछि I2 र V2 को रेसियो भनेको के हो त, Z22 हो है, इक्वेसन ए सब यस्तो बन्यो। भनेपछि हाम्रो सबै क्वान्टिटीहरू आयो है त, चारवटै क्वान्टिटीहरू यसरी निकाल्न सक्यो हामीले, Z11, Z12, Z21, Z22, ठिक छ, यो रह्यो। अब हाम्रो के भनेको छ त, रेसिप्रोसिटी र सिमेट्री चेक गर्नु भनेको छ। रेसिप्रोसिटी हुनलाई के गर्नु पर्यो, Z12 र Z21 सेम हुनु पर्यो नि, होइन, यो रह्यो सेम हुनु पर्यो, हिजो डिराइभ गरेको, भनेपछि यहाँ सेम छैन भनेपछि रेसिप्रोकल पनि भएन। त्यस पछाडि सिमेट्रिकल हुनलाई Z11 र Z21 सेम हुनुपर्छ, सेम छ छैन भनेपछि यो हामीले अहिले हेरेको नेटवर्क चाहिँ सिमेट्रिकल पनि छैन है, ठिक छ। अब इक्जाममा यस्तै एउटा क्वेसन सोधिन्छ, यसरी नै गर्ने है त हामीले। अब अर्को छ वाई प्यारामिटर निकाल्नु भनेको छ है, ठिक छ। यो प्रब्लम हेरौँ यहाँ, यसमा चाहिँ वाई प्यारामिटर निकाल्नु भनेको छ। उन्नाइसजना आएर छन्, पढ्ने पढ्नेहरू रात होला नि, ल है त, वाई प्यारामिटर निकाल्नु भनेको छ है। अब यो नेटवर्क दिएको छ हामीलाई, ठिक छ। अब यो नेटवर्कमा जहिले पनि फिक्स्ड भनेको चाहिँ, फिक्स्ड भेरिएबल भनेको पोर्ट 1 र पोर्ट 2 को भेरिएबल मात्रै फिक्स हुन्छ क्या है, ठिक छ। अब यिनीहरूलाई मात्रै हामीले चेन्ज गर्न सकिँदैन, बाँकी सबैलाई भित्र सबै मोडिफाई गर्न सकिन्छ क्या है, ठिक छ नि। अब यहाँ यसो हेर्दाखेरि चाहिँ यहाँ चाहिँ चारवटा लुप जस्तो देखियो, होइन। अब यो दुईवटा जुन छ नि, होइन, यो दुईवटा यति मात्रै ब्रान्चलाई चाहिँ हामीले एउटैमा कन्भर्ट गर्न सक्ने जस्तो देखियो नि, होइन। भनेपछि यतिलाई चाहिँ मैले के गरेँ भन्दाखेरि चाहिँ भोल्टेज सोर्समा कन्भर्ट गरिदिएँ कि है, भोल्टेज सोर्समा कन्भर्ट गरेर यसरी यहाँ लेखियो। अब यसलाई चाहिँ एस डोमेनमा किन नलगायो भन्दाखेरि चाहिँ यहाँ सबै रेजिस्टेन्स रेजिस्टेन्स छ, रेजिस्टेन्स छ नि, होइन। रेजिस्टेन्स भनेकै के हुन्छ हुन्छ त, रेजिस्टेन्स चाहिँ एस डोमेनमा पनि सेम हुन्छ, टाइम डोमेनमा पनि सेम हुन्छ नि, होइन, त्यही भएर चाहिँ चेन्ज नगरेको। अब यतिलाई चाहिँ हामीले सजिलो गराउनको लागि चाहिँ भोल्टेज सोर्समा कन्भर्ट गरेको है, ठिक छ। अब हामीलाई निकाल्नु पर्यो भनेको के छ त, यो अब रिड्युस नेटवर्क भयो, रिड्युस नेटवर्क भयो। त्यस पछाडि हामीलाई निकाल्नु भनेको चाहिँ वाई प्यारामिटर छ भने चाहिँ वाई प्यारामिटरको इक्वेसन लेखाउँ। वाई प्यारामिटरको इक्वेसन भनेको के छ त, I1 र I2लाई इन टर्म्स अफ V1 र V2 एक्सप्रेस गर्ने इक्वेसन हो। भनेपछि I1 भनेको Y11 V1, Y12 V2, अनि I2 भनेको Y21 V1, Y22 V2, ठिक छ। अब यी मध्ये V2लाई 0 गरायो भने के आउँछ, यो दुइटा आउँछ, अनि V1लाई 0 गरायो भने यो दुइटा आउँछ। भनेपछि के गर्नु पर्यो त, एकचोटि पोर्ट 1 मा भोल्टेज अप्लाई गर्ने, पोर्ट 2 लाई सर्ट गर्ने, सर्ट गरेपछि के आउँछ, V2 0 हुन्छ, भनेपछि यो र यो आउँछ, त्यही गरेको है। अप्लाइङ V1 एट पोर्ट 1 वाइल पोर्ट 2 इज सर्ट सर्किटेड, त्यो भनेपछि V2 इक्वल टु 0 आयो। अब त्यसलाई चाहिँ लेख्दाखेरि के आउँछ त, Y11 इक्वल टु I1 अपन V2 V1 वेन V2 इक्वल टु 0। अब यो कन्डिसन लगाएर यहाँ लगाएर राख्दैन क्या, भनेपछि यहाँबाट के आउँछ, Y11 आउँछ, Y11 भनेको I1 र V1 को रेसियो। त्यस्तै गरी Y21, Y21 पनि यसको यसको रेसियो, यो निकाल्यो V2 इक्वल टु 0 है। अब ठ्याक्कै यो कन्डिसन चाहिँ यो सर्किटमा अप्लाई गर्दाखेरि बन्ने हाम्रो सर्किट भनेको चाहिँ यो छ है, ठिक छ। अब यहाँ पनि के छ भन्दाखेरि चाहिँ हामीले चाहिँ यसलाई के गर्यौँ, भोल्टेज V1 अप्लाई गरौँ, पोर्ट 2 लाई सर्ट गऱ्यौँ, पोर्ट 2 लाई सर्ट गरेपछि के हुन्छ, यो
पोर्ट टूलाई सर्ट गरेपछि यो भी टू जिरो हुन्छ नि, होइन? भी टू जिरो हुने भयो, अब त्यस पछाडि हामीसँग यो डिपेन्डेन्ट सोर्स छ नि, यो डिपेन्डेन्ट सोर्स चाहिँ भी टूमा डिपेन्ड गर्छ नि, होइन? अब भी टू नै जिरो भइसके पछाडि यसको भ्यालु त जिरो हुन्छ यो कन्डिसन लगाउँदाखेरि, भनेपछि भी टू इक्वल टू जिरो भइसके पछाडि यसलाई भोल्टेज कुनै पनि टर्मिनल अक्रोसको भोल्टेज जिरो हुनलाई के गर्नुपर्छ, त्यो टर्मिनल सर्ट सर्किट हुनुपर्छ नि, होइन? भनेपछि यतिलाई हामीले के गर्यौँ त, यतिलाई चाहिँ सर्ट सर्किटले रिप्लेस गरिदियौँ क्या यहाँ, है? यो चेन चाहिँ यहाँ हेरौँ त, रिप्लेस गरिदियौँ, ठिक छ? यति चाहिँ हाम्रो के बन्यो त अब भोल्टेज, के अरे, यो चाहिँ यो कन्डिसन लगाइसकेपछिको सर्किट बन्यो। अब यहाँ के छ, यो सर्टेड छ, त्यसपछि यहाँ करेन्ट असाइन गरौँ, यहाँ करेन्ट असाइन गरौँ, है? अब यसको थ्रु करेन्ट फ्लो हुन्छ, यसको थ्रु करेन्ट त फ्लो हुँदैन, है? किनकि यो पाथ सर्टेड छ, भनेपछि I3 इक्वल टू माइनस I2 भनेर पाइन्छ क्या हामीले यहाँ, है? ठिक छ, अब यो दुईवटा मेसमा हामीले चाहिँ केभीएल लगाउँ, दुईवटा मात्रै मेस भयो नि यहाँ, होइन? यो यसको करेन्ट त फ्लो हुने भएन, करेन्ट फ्लो नभइसकेपछि यो हामीले यसले खासै यसले केही असरै देखाउने भएन हाम्रो करेन्टमा, होइन? भनिसकेपछि यहाँ दुईवटा मात्रै मेस भयो, अब दुईवटा मात्रै मेसको चाहिँ इक्वेसन लेखौँ। अब I1 र I3 पहिले लेख्यौँ, त्यस पछाडि I1 को कोफिसियन्ट भनेको, I1 को कोफिसियन्ट यो वान वान लेख्यौँ, अनि I3 र I1 र I3 को म्युचुअल ब्रान्च भनेको यो छ, -1 लेख्यौँ, त्यो यो र यो सेम हुन्छ। अनि I3 को चाहिँ I3 को आफ्नो I3 करेन्ट फ्लो हुने टोटल रेजिस्टेन्सहरू क्या, यो रेजिस्टेन्स, यो रेजिस्टेन्स, अब लुपमा यो पनि छ तर यसमा करेन्ट त फ्लो हुँदैन किनकि यता सर्ट सर्किट छ, भनेपछि यसलाई हामीले इन्क्लुड गरिराख्नु परेन क्या, है? भनेपछि I3 इक्वल टू I3 को कोफिसियन्ट भनेको यो र यो जोडेर भयो, भनेपछि I2 भयो, होइन? यो 2 भयो इन्टु 3। त्यस पछाडि अब यो भोल्टेज सोर्स के छ त, भोल्टेज सोर्स चाहिँ मेस 1 को भोल्टेज सोर्स V1 छ, मेस 3 को यो मेसको भोल्टेज सोर्स भनेको 2V1 छ, यता हामी यतातिर गइरहेको छौँ, प्लस लेख्नु पर्यो। अनि फेरि सर्किटबाट के देखाएको छ भन्दाखेरि I3 इक्वल टू माइनस I2 हुन्छ नि, होइन? I3 यता मानेछौँ, I2 यता मानेछौँ, भनेपछि I3 इक्वल टू माइनस I2, भनेपछि I2 यसको ठाउँमा लगेर माइनस I2 लगेर राखिदिने यहाँ राख्यौँ, ठिक छ? अब हामीलाई के चाहिएको छ त, ए Y11 चाहिएको छ, होइन? Y11 चाहिएको छ, है? त्यस पछाडि I1 बाई V2 निकाल्नु पर्यो। अब Y11 भनेको I1 बाई V2 हो, भनेपछि I1 को भ्यालु निकाल्नु पर्यो, I1 बाई V1, है? I1 को भ्यालु निकाल्नु पर्यो, I1 को भ्यालु निकाल्नलाई delta 1 बाई delta, डेल्टाको भ्यालु निकाल्यौँ हामीले, यसको म्याट्रिक्स, यसको डिटर्मिनेन्ट, त्यस पछाडि delta 2, delta 1 को भ्यालु निकाल्ने, delta 1 भनेको यसलाई लगेर यहाँ राख्दाखेरि बन्ने म्याट्रिक्सको डिटर्मिनेन्ट, अब त्यो निकाल्यौँ, होइन? 2 2 के भयो, 4 भयो यहाँ। अब I1 इक्वल टू के आयो त, 4V1 अपन 1 4V1 आयो, भनेपछि यसको र यसको रेसियो लियो भने के हुन्छ, Y11 आउने भयो, ठिक छ? अब I1 Y11 भनेको चाहिँ सिधै 4 आयो हाम्रो, है? अहिलेको केसमा 4 आयो। अब अर्को केस निकाल्नु पर्ने, Y21 इक्वल टू I2 बाई V1 छ नि, होइन? ठिक छ, यो पनि यो हिसाब नै प्र्याक्टिस गर आफूले। त्यस पछाडि ल, Y21 भनेको I2 अपन V1, अब I2 भनेको के छ त, यहाँ भनेको यो पुरै, भनेको यो पुरै क्वान्टिटीको भ्यालु निकाल्नु पर्यो हामीलाई, यो पुरै क्वान्टिटीको भ्यालु भनेको चाहिँ के हुन्छ त, delta 2 बाई delta हुन्छ नि, होइन? भनेपछि delta 2 निकालौँ, delta 2 निकाल्नलाई यो म्याट्रिक्स लगेर, यो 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 कोलम लगेर यहाँ राख्दाखेरि बन्ने म्याट्रिक्सको डिटर्मिनेन्ट हो delta 2, निकाल्यौँ, है? अब I2 इक्वल टू के हुन्छ, यहाँ के छ, -I2 इक्वल टू delta 2 बाई delta छ, भनेपछि I2 इक्वल टू -delta 2 बाई delta आउँछ नि, होइन? यहाँ यो हाम्रो अहिलेको हिसाबको कन्डिसनमा, है? भनिसकेपछि यहाँबाट के आयो, 3V1 आयो, भनेपछि -3V1। अब I2 अपन V1 भनेको के हुन्छ, यसलाई यता ल्याउँदाखेरि यो के भयो त, Y21 भयो, Y21 भनेको -3 भयो, Y21 र हाम्रो Y11 आयो, है? यहाँबाट अब चाहिँ के गर्नु पर्यो, बाँकी बसेको दुइटा क्वान्टिटी Y12 र Y22 निकाल्नु पर्यो, है? ठिक छ, त्यो निकाल्नलाई के गर्नु पर्यो त, हामीले भी वानलाई दुइटालाई जिरो, भी वानलाई जिरो गराउने, त्यस पछाडि यो दुइटा भ्यालु आउँछन्, भनेपछि के गर्नु पर्यो, पोर्ट 2 मा भोल्टेज अप्लाई गर्नु पर्यो, पोर्ट 1 लाई सर्ट गर्नु पर्यो, है? ठिक छ, त्यही सर्ट गरेको यहाँ पोर्ट 1 मा भोल्टेज अप्लाई गर्यो, पोर्ट 2 लाई, के अरे, पोर्ट 2 मा भोल्टेज अप्लाई गर्यो, पोर्ट 1 मा सर्ट गर्यो, त्यो गर्दाखेरि Y12 र Y22 आउने भयो यहाँ। अब फेरि हाम्रो यो जुन यो भोल्टेज छ, यो भोल्टेज सोर्स छ, यो भोल्टेज सोर्स भनेको यसको भोल्टेजमा डिपेन्ड गर्छ, भनेपछि यसलाई सर्ट गरिसके पछाडि यो भोल्टेजको भ्यालु जिरो भयो, यो जिरो भइसकेपछि यहाँ जिरो राख्दाखेरि यो पनि जिरो भयो, भोल्टेज सोर्स जिरो हुनु भनेको त्यो सर्ट सर्किट हुनु हो, होइन? सर्ट सर्किट गरियो यसलाई हामीले, ठिक छ, यो आयो, है? अब सर्ट सर्किट गरियो, अब यहाँ चाहिँ के छ त, फेरि अब यहाँ चाहिँ 1 2 3टा लुप बन्ने भयो, है? अब I1, अब यहाँ चाहिँ किन यो I1 नै लेख्यो भन्दाखेरि चाहिँ I2 यहाँ पहिला I2 असाइन गर्यो, I3 असाइन गर्यो, I1 लेख्यो हामीले, किनकि यो ब्रान्चमा के छ त, सोर्स छ, होइन?
यो ब्रान्चमा भोल्टेज सोर्स छ नि त, भोल्टेज सोर्सले केही सर्ट इन करेन्ट त फ्लो गराउँछ नि होइन यो ब्रान्चमा, त्यही भएर चाहिँ यो आई वान र आई थ्री चाहिँ हामीले सेम लेख्न पाइएन क्या यो केसमा है। यो केसमा त के छ, सोर्सै थिएन भनेपछि करेन्टै फ्लो नहुने भएपछि यो सेम गर्न पाइहाल्यो। अब यहाँ चाहिँ सर्ट भए पनि के छ त, यहाँ यो ब्रान्चमा त सोर्स छ नि होइन, सोर्स भएपछि हामीले यो सोर्सले गर्दा पनि सर्ट इन करेन्ट त जान्छ भनेपछि हामीले आई वानलाई पनि लिनु परेको सेपरेटली है त। भनेपछि यहाँ तिनवटा लुप हुने भयो क्या यसमा, ठिक छ, तिनवटा लुप भयो। तिनवटा लुपमा चाहिँ के गरौँ फेरि, आई वान आई टू आई थ्री यहाँ चाहिँ सजिलो अर्डरमा आइदियो होइन, आई वान आई टू आई थ्री लेखौँ। त्यस पछाडि आई आई थ्रीको आई वानको कोफिसियन्ट, आई वानको यो माथि भनेको आई वानको चाहिँ यो मेस जुन यो वान छ वानको चाहिँ इलिमेन्टहरू हो त्यहाँ लेख्नुपर्ने होइन, मेस वानको कोफिसियन्ट लेख्नुपर्ने हो। अब यहाँ चाहिँ आई वानको कोफिसियन्ट भनेको यो मेसको सेल्फ रेजिस्टेन्स वान मात्रै छ, वान लेखियो। अनि यो आई टू भनेको यसको कोफिसियन्ट भनेको यो मल्टिप्लाई हुने कोफिसियन्ट हो, भनेपछि आई वान र आई टूको म्युचुअल ब्रान्चमा कुनै इलिमेन्ट छ छैन, जिरो भयो। त्यस पछाडि यो भनेको आई थ्रीको कोफिसियन्ट हो, भनेपछि यसको र यसको म्युचुअल ब्रान्चमा वान छ, भनेपछि वान यो पनि करेन्ट यतै गएको छ, यो पनि यतै गएको छ है यो ब्रान्चमा, भनिसकेपछि के हुन्छ त आई वान इक्वल टू यो यही कोफिसियन्ट प्लस नै भयो। अब यो र सेम हुन्छ, अनि यो भनेको चाहिँ आई टूको सेल्फ रेजिस्टेन्स, आई टूको आई टू लुपको सेल्फ रेजिस्टेन्स भनेको टू छ, टू लगाएर राखिदिउँ। अनि आई थ्री भनेको चाहिँ यसको र यसको म्युचुअल ब्रान्च चाहिँ के छ त माइनस टू लगाएर राख्यो यहाँ है। अब यो चाहिँ अब यो आई थ्रीको कुरो लेख्नु पऱ्यो यहाँ, यो र यो सेम हुन्छ, यो र यो सेम हुन्छ। आई थ्रीको म्युचुअल आई थ्रीको सेल्फ रेजिस्टेन्स भनेको के हुन्छ त आई थ्रीको पेरिमिटरमा भएको रेजिस्टेन्सको समेसन भनेको यो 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 जोड्दा कति हुन्छ, चार भयो, चार लेख्यो हामीले। त्यस पछाडि फेरि यो मेस वानको सोर्स कति छ, मेस वानमा सोर्स छ नि होइन, मेस वानको कुनै एउटा ब्रान्चमा सोर्स छ नि, यो सोर्स छ भनेपछि हामी यतातिर गइरहेको छौँ आई वान, भनेपछि यसलाई माइनस टू भी बी टू लेख्नु पऱ्यो। त्यस पछाडि मेस टूको सोर्स यो यसलाई हामीले सोर्स मानेको छौँ अहिले, भनेपछि मेस टूको सोर्स भनेको बी टू भयो। अनि मेस थ्रीको सोर्स होइन, मेस थ्रीमा के छ सोर्स यो छ, मेस थ्रीको एउटा ब्रान्चमा छ नि यो सोर्स, भनेपछि हामी आई थ्री यतैपट्टि गइरहेको छ भनेपछि माइनस टू बी टू लेख्न पाइयो है, त्यो लेख्यौँ। अब म्याट्रिक्स इक्वेसन लेख्यौँ, टेबल इक्वेसन म्याट्रिक्स फर्ममा लेख्यौँ। अब हामीलाई चाहिएको भनेको नेटवर्क फङ्सन हो नि, यो हो यो नेटवर्क फङ्सन, यो नेटवर्क फङ्सन यो फङ्सन चाहिँ लेखौँ, यो फङ्सनको भ्यालु निकालौँ। त्यो निकाल्नलाई के गर्ने, आई वान निकाल्ने, आई वान भी टू भनेको सोर्स हो, हामीलाई केही त्यो भी टूको भ्यालु निकाल्नु परेन है, आई वान र आई टू निकाल्यो भनेदेखि हाम्रो सोल्युसन आउँदो रहेछ है त। अब भनेपछि आई वान निकालौँ, आई वान भनेको चाहिँ यो म्याट्रिक्सबाट हेर्दाखेरि डेल्टा वान बाई डेल्टा भनेको आई वान हो नि होइन, ठिक छ, यहाँ लेख्यौँ है डेल्टा वान बाई डेल्टा। अब डेल्टाको भ्यालु यसरी निकाल्यो, म्याट्रिक्स टू आयो यसको आन्सर। डेल्टा वान भनेको चाहिँ, डेल्टा वान भनेको चाहिँ अब हाम्रो यो म्याट्रिक्स यो यो कलमलाई यो कलमले रिप्लेस गर्दा आउने म्याट्रिक्सको डिटर्मिनेन्ट, यसरी रिप्लेस गऱ्यौँ यहाँ, ठिक छ, रिप्लेस गरेका छौँ है। त्यो गरिसके पछाडि चाहिँ यहाँ के हुन्छ त, ल अब कुन चाहिँले एक्सपान्ड गर्ने अलिक सजिलो तरिकाले एक्सपान्ड गरौँ भने चाहिँ कलम वानले एक्सपान्ड गर्दाखेरि कलम वानले गर्दा पनि हुन्छ, टूले गर्दा पनि हुन्छ क्या है, यसले गर्दा नि भयो, यसले गर्दा मैले चाहिँ कलम टूले गरेर छ है त, यसले गरेर छ है, जस्तै दुईवटा इलिमेन्ट आइहाल्छ। भनिसकेपछि यहाँ यसले र यसले एक्सपान्ड गर्यो, एक्सपान्ड गर्दाखेरि यसको रिजल्ट चाहिँ माइनस सिक्स बी टू आयो है। त्यहाँबाट के आयो त, आई वान इक्वल टू सिक्स बी टू अपन टू, टू भनेको यो डेल्टा, माइनस थ्री आयो। अब आई वान इक्वल टू माइनस थ्री बी टू आयो, हामीलाई राशि रेसियो चाहियो भनेको आई वान बाई बी टू हो, आई वान बाई भी टू हो। त्यस पछाडि चाहिँ आई वान बाई भी टू भनेको चाहिँ के आयो त, वाई वान टू भनेको माइनस थ्री आयो। त्यस पछाडि वाई टू टू, वाई टू टू भनेको फेरि के हो त, आई टू अपन भी टू हो, भी टू भनेको सोर्स निकाल्नु परेन, अब आई टू निकाल्नु पऱ्यो, आई टू भनेको डेल्टा टू बाई डेल्टा, डेल्टा टू निकाल्नु पऱ्यो, डेल्टा यहाँ निकाले छँदैछ होइन, डेल्टा टू निकाल्दाखेरि चाहिँ अब यो यो म्याट्रिक्समा लगेर यो लगेर यहाँ राखिदिने, त्यो राख्दाखेरि यस्तो खालको आयो भनेपछि एक्सपा कलम वानले एक्सपान्ड गर्दाखेरि सजिलो हुने भयो हामीलाई, वान वान छ, वान वान गएपछि धेरै एक्स्ट्रा मिहिनेत गर्नु परेन, भनेपछि यसले यसरी एक्सपान्ड गर्दाखेरि थ्री भी टू आयो है। थ्री भी टू आइसकेपछि आई टू भनेको चाहिँ थ्री भी टू बाई टू, थ्री यो डेल्टा भनेको माथिको, डेल्टा वान यो तल भनेको डेल्टा, यहाँ आयो वाई टू टू आयो है त, भी टू आई टू भी टूलाई यता ल्याउँदाखेरि थ्री बाई टू आयो। भनेपछि हाम्रो यो चारवटै चारवटै चाहिँ हाम्रो वाई वाई प्यारामिटरको चारवटा भ्यालुहरू आयो है यहाँबाट, ठिक छ, यो आयो। ल अब यो वाई प्यारामिटर निकाल्न पनि जान्ने होइन, अब मेन चाहिने भनेको के हो, त्यो प्यारामिटरको इक्वेसन थाहा पाउनु पऱ्यो होइन। इक्वेसन थाहा पाइसके पछाडि हाम्रो जुन दुईवटा कन्डिसनहरू हुन्छन् त्यो कन्डिसन अप्लाई गरेर पाले पालो फरक फरक कन्डिसन अप्लाई गरेर त्यही अनुसारको भ्यारिएबलहरू निकाल्ने हो क्या है, ठिक छ नि, यो आयो। ल अब यो यो पनि हेरौँ कि प्यारामिटर निकाल्ने पनि,
ल यो एउटा इक्वेसन हामीले यो लियौँ है, यहाँ यो इक्जाम्पल लियौँ। ल यो इक्जाम्पल लिइसके पछाडि अब यसमा चाहिँ यो कन्डिसन अप्लाई गर्दाखेरि सधैँ यदि लुप इक्वेसन मेस इक्वेसन लाउनु पर्छ भन्ने नि हुँदैन है। त्यही भएर चाहिँ यस्तो खालको प्रब्लमहरू धेरै प्र्याक्टिस गर्ने, प्र्याक्टिस गरिसके पछाडि अब कस्तो खालको प्रब्लम हो त आफूले थाहा पाइन्छ है त। फिक्स प्याटर्न छैन यसमा, एउटा एउटा मात्रै फिक्स प्याटर्न भनेको चाहिँ के हो, ओम्स ल केभीएल केसीएल लगाउने है, ठिक छ। अनि त्यसपछि यो कन्डिसन अप्लाई गर्न जान्नु पऱ्यो। अब यहाँ हेरौँ, टी प्यारामिटर निकाल्नु भनेको छ। अब हामीसँग के छ त, यहाँ पहिला सबभन्दा पहिला नेटवर्कलाई राम्रोसँग अब्जर्भ गर्ने है, के दिएको छ नि यहाँ 10 ओम, 5 ओम, 50 ओम, अनि यहाँ डिपेन्डेन्ट सोर्स छ है। डिपेन्डेन्ट सोर्सको भ्यालु 0.08 VX छ। अब यो VX कहाँनिर छ भनेको यहाँनिर छ, भनेको यहाँनिरको भोल्टेजमा यसको भ्यालु डिपेन्ड गर्दो रहेछ भन्ने थाहा पायो है। अब यहाँबाट हामीले टी प्यारामिटर निकाल्नु भनेको छ। अब यहाँ पनि के छ त, सबै रेजिस्टेन्सहरू छन्, रेजिस्टेन्सहरू भइसके पछाडि यसलाई हामीले कन्भर्ट गरिराख्नु परेन क्या है एस डोमेनमा, किनकि एस डोमेनमा हुने रेजिस्टेन्सको भ्यालु, रेजिस्टेन्सको इम्पिडेन्स र टाइम डोमेनको रेजिस्टेन्सको भ्यालु सेम सेम हुन्छन् है, त्यो हामीले लास्ट टाइम हेरेका छौँ। अब इक्वेसन लेखौँ, टी प्यारामिटर इक्वेसन, त्यो भनेको V1 इक्वल टु एभी टू प्लस बी माइनस आई टू, त्यस पछाडि I1 इक्वल टु सिभी टू डी डी माइनस आई टू पनि होइन। ल अब यसमा के गर्नु, एकचोटि आई टूलाई जिरो गरायो भने ए र सी आउँछ है, भनेपछि के गर्नु पर्यो त, आई टू जिरो गराउनु भनेको यसलाई ओपन सर्किट गराउनु हो। ओपन सर्किट गराउने, यहाँ ओपन सर्किट गराउँदाखेरि के हुन्छ त, एको भ्यालु आउँछ, एको भ्यालु भनेको V1 अपन V2, यो V1 अपन V2। अब सीको भ्यालु आउँछ यहाँबाट भनेको I1 अपन V2, यो आयो है। अब यही कन्डिसन लगेर, यो इक्वेसन लगेर हामीले अप्लाई गरिदिने, भनेपछि यसलाई ओपन सर्किट राखियो, ठिक छ। अब यहाँ चाहिँ भोल्टेज अप्लाई गरियो, त्यो अप्लाई गरिसके पछाडि यहाँ के हुन्छ, यो मेस र यो मेस बन्ने भयो यहाँ, ठिक छ। अब हामीले यो मेस इक्वेसन लेख्नुभन्दा पहिला यो डिपेन्डेन्ट सोर्स जुन छ, यो डिपेन्डेन्ट सोर्स छ, यो डिपेन्डेन्ट सोर्सको चाहिँ यो कुन चाहिँ, यो यसको भ्यालु चाहिँ नेटवर्कको कुन चाहिँ पार्टको भ्यारिएबलसँग डिपेन्ड गरेको छ त्यो हेर्ने। भिएक्स यहाँ छ भने चाहिँ भिएक्स, भिएक्सलाई इन टर्म्स अफ I1 लेखिदिने है, I1 कोटामा लेख्यौँ हामीले, लेख्यौँ भिएक्स इक्वल टु के हुन्छ, यता प्लस यता माइनस हुनुको लागि करेन्ट यता फ्लो हुनु पर्यो, ठिक छ। करेन्ट यता फ्लो भइरहेको छ भने चाहिँ भिएक्स इक्वल टु के हुन्छ, 10 अक्रोसको भोल्टेज ड्रप, 10 × I1 भनेको भिएक्स भयो, I1 भयो होइन। त्यस्तै गरी यहाँ डाइरेक्टली I3 भनेको के हुन्छ, यहाँ I3 भनेको 0.086 VX छ, 0.86 VX आउने भयो होइन, यसको इन्डिभिजुअल ब्रान्चमा छ नि यो। भनेपछि अब यहाँ लगेर भिएक्सको भ्यालु लगेर राखिदिने, भिएक्स भ्यालु लगेर राखिदिउँ यहाँ, राखिसके पछाडि के आयो त, I3 इक्वल टु इन टर्म्स अफ I1 आयो है। अब हाम्रो के गरौँ, मेस वानको इक्वेसन लेखौँ। मेस वानको इक्वेसन लेख्दाखेरि अब हामीलाई चाहिएको भनेको V1 र V2को भ्यालु चाहिएको छ क्या है, ठिक छ। अब के गरी V2लाई हामीले इन टर्म्स अफ V1 लेख्न सक्यो भने ठिकै छ, सकेन भनेदेखि चाहिँ यसरी पाले पाले इक्वेसन लेख्दै जाने क्या है, इक्वेसन लेख्दै जाने, इक्वेसन लेख्दै गइसकेपछि कहीँ न कहीँ गएर चाहिँ हाम्रो रिजल्ट आउँछ क्या है, ठिक छ। अब यो हाम्रो यो डिपेन्डेन्ट भ्यारिएबलको भ्यालु चाहिँ यसरी लेख्यौँ क्या यहाँ है, ठिक छ। त्यस पछाडि अब मेसको, मेस वानको इक्वेसन लेख्न खोजौँ है त। मेस वानको इक्वेसन लेख्दाखेरि चाहिँ के हुन्छ त, यहाँ V1 इक्वल टु यसको ड्रप, यसको ड्रप, अनि त्यस पछाडि के हुन्छ, यसको ड्रप हुन्छ नि होइन, यसको ड्रप भनेको यतापट्टि एउटा हेर्दाखेरि यता प्लस यता माइनस हो, यताबाट हेर्दाखेरि अब यताबाट हेर्दाखेरि पो यता प्लस यता माइनस हो होइन। अब भनिसकेपछि यसको ड्रप भनेको यसको ड्रप प्लस यसको ड्रप, यसको ड्रप भनेको 10 I1 छ, यसको ड्रप भनेको 50 I1, I1 माइनस I3 छ। त्यस पछाडि I3 भनेको के छ, यहाँबाट 0.8 I1 छ है, भनेपछि सबै क्या I1को टर्ममा आयो, V1 इक्वल टु 10 20 I1 भयो है। अब यसलाई यत्तिकै छोडिदिउँ यहाँ। अब फेरि यहाँबाट लेख्न खोजौँ है त, V2को भ्यालु निकाल्न खोजौँ। ल V2को भ्यालु निकाल्न खोजौँ यहाँबाट है, हामीलाई V2 पनि चाहिएको छ नि त होइन, कता हो यहाँ V1 निकाल्यौँ होइन, V1 I1को टर्ममा निकालेछौँ, तर हामीले J1 त चाहियो होइन, त्यही भएर यसलाई यत्तिकै छोडिदिउँ यहाँ, अनि V2 निकाल्नु है त। V2 निकाल्नुको लागि V2 भनेको यो करेन्ट सोर्स अक्रोसको भोल्टेज ड्रप हो नि होइन, करेन्ट सोर्स अक्रोसको भोल्टेज ड्रप। अब करेन्ट सोर्स अक्रोसको भोल्टेज थाहा पाउनलाई के गर्ने, हामीले के थाहा हुनु पर्यो त, करेन्ट सोर्सको अक्रोसको भोल्टेज चाहिँ करेन्ट सोर्स नेटवर्कमा कुन चाहिँ पार्टमा जोडिएको छ त्यसमा डिपेन्ड गर्छ है। भनेपछि करेन्ट सोर्स चाहिँ, करेन्ट सोर्सको यो टर्मिनल यहाँ जोडिएको छ, अनि यो टर्मिनल यहाँ जोडेको छ भनेपछि यो पोइन्ट र यो पोइन्टको चाहिँ भोल्टेज भनेको चाहिँ हाम्रो V2 हुन आउँछ नि होइन, यो V2 अनि यो V2 भयो। भनेपछि यो पोइन्ट र यो पोइन्टको भोल्टेज भनेको यसको ड्रप प्लस यसको ड्रप गऱ्यो भने के आउँछ, यो दुइटा पोइन्टको भोल्टेज आउँछ। भनिसकेपछि त्यही भएर यहाँ डटेड पाथको थ्रु यसरी माइनसबाट यसरी यतातिर जाउँ है त, ठिक छ। अब यसको ड्रप भनेको इन टर्म्स अफ हामीले I3 लेख्न मिल्यो। I3 लेख्दाखेरि चाहिँ के हुन्छ त,
हामी यसरी गइरहेछौँ होइन। अब हामीले माइनसबाट प्लसतिर जाँदाखेरि चाहिँ हामीले भोल्टेज राइजलाई पोजिटिभ लेख्थ्यौँ, तर हामीले अहिले के छ त यहाँ I3 यसरी फ्लो भएको छ, अनि हामी चाहिँ भोल्टेजको डिरेक्सन, भोल्टेज लेख्दाखेरिको डिरेक्सन चाहिँ भनेको I3को तिरै गइरहेछौँ क्या। भनिसकेपछि चाहिँ यहाँ के लेख्नु पऱ्यो, माइनस लेख्नु पऱ्यो क्या यहाँ है, V2 इक्वल टु माइनस I3 माइनस I1 लेख्नु पऱ्यो। त्यस पछाडि यहाँ पनि के छ त हामी भोल्टेज र ड्रपको डिरेक्सनमा गइरहेछौँ नि होइन, भनेपछि हामी के हुन्छ माइनस I3 हुन्छ क्या यहाँ है, माइनस I3 यसको ड्रप पनि यहाँ माइनसदेखि प्लसतिर, प्लसदेखि माइनसतिर गइरहेको हुँदाखेरि त्यही भएर यहाँ माइनस I3 हुन्छ है त। अब भनेपछि I3 पनि हामीले इन टर्म्स अफ I1 आएको छ, I3 पनि इन टर्म्स अफ I1 आएको छ, भनेपछि सबै के आयो त यो इक्वेसन I1 को टर्ममा आउने भयो, V2 पनि I1 को टर्ममा आयो, V1 पनि I1 को टर्ममा आयो। अब फेरि यो इक्वेसन जुन छ नि यहाँबाट हामीले के निकाल्न सकिन्छ त C को भ्यालु निकाल्न सकिन्छ क्या, I1 बाई V2 भनेर है, एउटा I1 बाई V2 भनेको C I1 बाई C6 आयो। अब त्यस पछाडि फेरि ए भनेको के हुन्छ त हाम्रो यहाँ, ए भनेको चाहिँ V1 अपन V2 हो नि होइन, V1 भनेको 20 I1 छ, V2 भनेको 6 I1 छ, भनेपछि यसरी लेख्यो हामीले, भनेपछि यहाँ के आयो त 10/3 आयो, एको भ्यालु र सीको भ्यालु आयो है त। अब फेरि के गर्ने भनेको छ अर्को, ए र सीको आयो है। अब यो भोल्टेज ड्रप लेखेको तरिका फेरि एकचोटि राम्रोसँग हेरौँ है आफूले। अब ए र सीको भ्यालु आयो, अब बी र डीको भ्यालु निकाल्नु पऱ्यो, त्यसको लागि के गर्ने, भिटुलाई जिरो गराउने, भिटुलाई जिरो गराउनु भनेको पोर्ट टूलाई सर्ट गर्नु हो नि होइन, भनेपछि के गर्ने त पोर्ट वानमा भोल्टेज अप्लाई गर्ने, पोर्ट टूलाई सर्ट गरिदिने, भनेपछि V2 इक्वल टु जिरो हुने भयो। त्यहाँबाट के आयो, बी इक्वल टु भी अपन माइनस I2 आयो यहाँ होइन, वेन V2 इक्वल टु जिरो, त्यसपछि डी इक्वल टु I1 माइनस I2 भी इक्वल टु जिरो, भनेपछि V1 र माइनस I2को रेसियो भनेको चाहिँ B आउँदो रहेछ, अनि I1 र माइनस I2को रेसियो भनेको V2 आउँदो रहेछ। अब यही कन्डिसन लगेर यहाँ लगेर राख्दिउँ, त्यहाँ राख्दाखेरि के भनेको पोर्टलाई, पोर्ट टूलाई सर्ट गरियो हामीले है, पोर्ट टूलाई सर्ट गरियो, पोर्ट वानमा भोल्टेज अप्लाई गरियो, भनिसकेपछि अब यहाँ करेन्टहरू असाइन गरौँ, करेन्ट असाइन गरौँ, करेन्ट असाइन गर्दाखेरि के हुन्छ त फेरि, अब यो सर्ट छ यहाँ, सर्ट भए पनि यो ब्रान्च एउटा यो सोर्स त छ नि यहाँ होइन, यो सोर्सले गर्दाखेरि यो ब्रान्चमा करेन्ट फ्लो हुन्छ, यो ब्रान्चमा करेन्ट फ्लो भइसके पछाडि के हुन्छ यो र यो चाहिँ छुट्टै मेस भयो क्या है। यो ब्रान्चमा करेन्ट फ्लो नहुने भएको भएको भएदेखि चाहिँ यसलाई र यसलाई एउटै मेस भन्थ्यो हामीले, भने किनकि यो र योमा एउटै करेन्ट फ्लो हुन्छ सर्ट भएर। अब यो ब्रान्चमा चाहिँ सोर्स भएकोले गर्दाखेरि यो ब्रान्चले पनि सर्टेन करेन्ट चाहिँ कन्ट्रिब्युसन गर्ने भयो, त्यही भएर भनेपछि यसलाई दुइटालाई हामीले छुट्टै मेस भनेर ट्रिट गर्नुपर्छ क्या है, ठिक छ। अब यहाँ पनि के गरौँ फेरि, अघि जस्तै गरी यो डिपेन्डेन्ट भ्यारिएबल यो छ होइन, डिपेन्डेन्ट सोर्स, डिपेन्डेन्ट सोर्सको भिएक्सलाई इन टर्म्स अफ हाम्रो असाइन भ्यारिएबल लेखौँ, त्यो भनेको भिएक्सलाई इन टर्म्स अफ I1 लेखेको, भिएक्स इक्वल टु 10 I1 भयो। त्यस पछाडि फेरि अब यो डिपेन्डेन्ट सोर्सले यो दुईवटा मेस करेन्टलाई चाहिँ कसरी एकअर्कामा रिलेट गर्छ त होइन, भनेपछि यो 0.08 भिएक्स इक्वल टु I3 + I2 छ नि होइन, I3 + I2 इक्वल टु यो भयो। त्यस पछाडि यहाँबाट के I3 + I2 इक्वल टु भिएक्स लगेर यहाँ राख्थ्यौँ, यसरी यहाँ लगेर राख्यौँ, भनेपछि यहाँबाट एउटा इक्वेसन आयो है, ठिक छ। अब सुरुमा फटाफट इक्वेसन लेख्ने क्या है, इक्वेसन लेख्ने, इक्वेसन लेखिसके पछाडि अब फिक्स स्ट्राटेजी छैन मैले भनिसकेको छु होइन, त्यो केवल इक्वेसन लेख्न सकिन्छ भने ठिक छ, नसकिन्न भने पनि यसरी नै जुन जुन इक्वेसन बन्छ त्यो इक्वेसन पहिला लेखिहाल्ने हो क्या है। त इक्वेसन लेखिसके पछाडि चाहिँ अब त्यो इक्वेसनको प्याटर्नबाट, इक्वेसनको मा भएको भ्यारिएबलबाट चाहिँ हामीले चाहिएको यो फङ्सन निकाल्न सक्छौँ क्या है, ठिक छ। त्यही भएर मैले फटाफट इक्वेसन लेख्दैछु यहाँ है, त इक्वेसन लेख्यौँ, इक्वेसन 4 भनौँ यसलाई। अब यो चाहिँ कहाँबाट आएको त, यो डिपेन्डेन्ट सोर्सलाई चाहिँ हामीले इन टर्म्स अफ हाम्रो असाइन भ्यारिएबल लेख्दाखेरि आएको चाहिँ यो भयो है, इक्वेसन भयो। अब मेस 1बाट सुरु गरौँ, मेस 1 लेखौँ, मेस 1 को इक्वेसन के हुन्छ त, यसको ड्रप प्लस यसको ड्रप इक्वल टु सोर्स हुन्छ नि होइन, भनेपछि यसको ड्रप भनेको के हुन्छ, अथवा अब तिनटै यहाँ चाहिँ यो हामीसँग 3 मेस छन्, अब 3 मेसको करेन्टको टर्ममा हामीले चाहिँ यसको इक्वेसन लेख्नु पऱ्यो भनेदेखि चाहिँ पहिला I1 लेखौँ, I2 लेखौँ, I3 लेखौँ होइन। अब I1 को कोफिसियन्ट के हुन्छ, यो मेसको सेल्फ रेजिस्टेन्स भनेको 50 र 10 जोड्नु पऱ्यो, 0, 6, 60 भयो। अनि I2 को कोफिसियन्ट भनेको के हुन्छ, यसको र I1 र हाम्रो मेस 2 यो हो नि अहिले असाइन गरेको, मेस 2 को म्युचुअल ब्रान्चमा म्युचुअल ब्रान्चको रेजिस्टेन्स, म्युचुअल ब्रान्च छैन, 0 भयो। त्यस पछाडि I1 र I3, यो I3 भनेको I1 र I3 को कोफिसियन्ट, I1 र I3 को म्युचुअल ब्रान्च भनेको 50 छ, अनि I1 यता फ्लो भएको छ, I3 यता फ्लो भएको छ, भने चाहिँ माइनस लेख्नु पऱ्यो, माइनस भयो है। अब यहाँ चाहिँ के भयो त,
यो मेस वानको भोल्टेज सोर्स भी वान लेख्यौँ हामीले। अब फेरि मेस टूमा लेख्न खोजौँ है। मेस टूमा केबल इक्वेसन लेख्दाखेरि के छ त यहाँ मेस टूमा, यहाँ मैले भोल्टेज लेख्न मिल्यो, यहाँ भोल्टेज लेख्न मिल्यो, तर यहाँ के छ त यो सोर्स छ, यहाँ त्यो करेन्ट सोर्स छ, करेन्ट सोर्सको अक्रसको भोल्टेज हामीलाई थाहा छैन है। त्यही भएर चाहिँ यो दुईवटा के भयो, सुपर मेस भयो यति। ठिक छ, यो सुपर मेसको इक्वेसन लेखौँ। अब यो सुपर मेसको इक्वेसन लेख्दा के हुन्छ त है, यसको ड्रप इक्वल टु जिरो हुने भयो होइन। अरू कुनै सोर्स छन् या अरू कुनै रेजिस्टेन्सहरू छन्? छैनन्। भनिसके पछाडि 50 I3 - I1 यहाँबाट हेर्दाखेरि यहाँ फ्लो हुने गरेन I3 - I1 हो यो भयो। अनि त्यस पछाडि 5 यसको थ्रु फ्लो हुने गरेन I3, योहरू जोड दियौँ। अब हामीले कोफिसियन्टलाई सेपरेट गरेर राखिदिउँ क्या यहाँ है। भनेपछि यो के आयो त, तिनवटा भेरिएबल विथ थ्री साइमल्टेनियस इक्वेसन आयो नि होइन। भनेपछि यसलाई हामीले म्याट्रिक्सको मेथडबाट I1 I2 I3 को भ्याल्यु निकाल्न सक्छौँ। अब I1 I2 I3 को भ्याल्यु निकालिसके पछाडि चाहिँ के छ त, I1 र I2 को भ्याल्यु निकाल्यो भने डी आउँछ, I2 को भ्याल्यु निकाल्यो भने के आउँछ त V1 आउँछ, के अरे बीको भ्याल्यु आउँछ है। V1 भनेको त सोर्स भइहाल्यो V1। भनेपछि त्यो माथिको इक्वेसनलाई लगेर अब यसलाई चाहिँ म्यानिपुलेट गर्दाखेरि I1 को कोफिसियन्ट -1 भयो, I1 को कोफिसियन्ट -50 है, यहाँ -1 होइन -50 है, -50 भयो। पाइ पाइ थाहा छैन ल, 50 भयो यहाँ होइन I1 को कोफिसियन्ट। अब त्यस पछाडि I2 हामीलाई के छ, दुइटा इक्वेसनमा I2 I2 छ, तर I2 को कोफिसियन्ट I2 यहाँ टर्म छैन भनेपछि I2 को कोफिसियन्ट 0 भयो। अनि यो र यो के भयो त, 5 50 जोड्दाखेरि 55 I3 भयो है। ठिक छ, यो भयो ल। अब यो तिनवटा इक्वेसनलाई हामीले म्याट्रिक्स फर्ममा यसरी लेख्यौँ यहाँ है। म्याट्रिक्स फर्ममा लेख्दाखेरि यो खालको आयो भनेपछि हामीलाई के चाहियो, बीको भ्याल्यु चाहियो। बीको भ्याल्यु भनेको V1 / I2 है। अब I2 इक्वल टु के हुन्छ, Δ2 / Δ हुन्छ। ठिक छ, Δ2 / Δ। अब Δ2 निकालौँ। Δ2 भनेको, डेल्टा भनेको यसको डिटर्मिनेन्ट, यसरी निकाल्यो सिधै क्यालकुलेटरबाट निकाल्ने है। Δ2 भनेको यसलाई यहाँ राख्दाखेरि आउने के अरे म्याट्रिक्सको डिटर्मिनेन्ट, यो रोगेर राख्दाखेरि भनेपछि यसलाई एक्स यो कोलम 2 ले एक्सपान्ड गरौँ, 6P1 आयो है। I2 इक्वल टु 6P1 / 6P1 / 800 आयो। अब भनिसके पछाडि अब बी भनेको के हुन्छ त, यो बी भनेको चाहिँ V1 / I2 छ। भनेपछि तल लगेर राख्यौँ यसरी होइन, V1 / 6V1 माइनस लगेर राख्यौँ। माइनस लगेर राखिसके पछाडि के हुन्छ त, यो माइनस माइनस क्यान्सल आउट हुन्छ। भनेपछि 400 / 3 बाँकी बस्छ है, बीको भ्यालु आयो। अब हामीलाई के चाहियो, फेरि I2 निकालिसकेको छ होइन, अब I1 निकाल्नु पर्यो है। I1 निकाल्नु, Δ1 / Δ, Δ1 निकालौँ। त्यसपछि 55 / 55 V1 आयो। ठिक छ, Δ1 को भ्यालु, त्यस पछाडि डेल्टाको भ्यालु थाहा छ हामीलाई, डेल्टाको भ्यालु भनेको -800 आएको छ। भनेपछि 55 / 800 गर्दाखेरि 55 / 800। त्यस पछाडि अब I1 र I2 को रेसियो यसरी निकालौँ। निकाल्दाखेरि चाहिँ के आयो त, -I2 को रेसियो 55 / 6 आयो है। ठिक छ, यो भनेको चाहिँ हाम्रो एबिसिडी चारवटै आयो है त। ट्रान्समिसन प्यारामिटर पनि एउटा हिसाब गरियो। अब लास्ट हिसाब गरौँ है एस प्यारामिटरको। ल, यो एच प्यारामिटर निकाल्ने है त। यसमा पनि अब कुनै एउटा नेटवर्क दिएको हुन्छ, यसरी नै नेटवर्क दिएको हुन्छ, त्यस पछाडि नेटवर्कको चाहिँ यो निकाल्नु पर्यो, एच प्यारामिटर निकाल्नु भनेको छ। भनेपछि पहिला एचको प्यारामिटरको इक्वेसन लेख्ने, यो चाहिँ याद गर्नुपर्छ है आफूले, यो चाहिँ याद गर्नु पर्यो है। अब यहाँ पनि के गर्ने भनेको छ त, एच प्यारामिटर निकाल्ने इक्वेसन दिएको छन्। पहिला नेटवर्क हेरौँ होइन, 3 0 0.3 V2 0.2 I2 यो छ। त्यस पछाडि चाहिँ यो मिलाएर लेख्दाखेरि चाहिँ के हुन्छ त यहाँ, अब यसमा चाहिँ हामीले के गर्नु पर्यो, अब V2 लाई 0 गराउँदाखेरि यो दुइटा आउँछ, I1 लाई 0 गराउँदाखेरि यो दुइटा आउँछ। भनेपछि के गर्नु पर्यो त, एकचोटि पोर्ट 1 मा भोल्टेज अप्लाई गर्ने, पोर्ट 2 लाई सर्ट गरिदिने। भनेपछि यो दुइटा आउँछन् है, त्यो गर्दाखेरि V2 = 0 हुन्छ। भनेको S11 = V1 / I1, V2 = 0, S21 भनेको I2 / I1, V2 = 0। ठिक छ, अब यसलाई हामीले यहाँ सोर्स अप्लाई गर्यौँ, यसलाई चाहिँ सर्ट गरिदिउँ है। त्यो गरिसके पछाडि के हुन्छ त यहाँ, यो केसमा यहाँबाट करेन्ट फ्लो हुँदैन है। ठिक छ, अब यो सर्किटबाट हामीले करेन्ट अप्लाई के अरे यो चाहिँ यहाँ केबिएल लगाइसकेको, करेन्ट असाइन गरौँ। करेन्ट असाइन गरेर सर्किट हेर्दाखेरि चाहिँ यहाँ चाहिँ यो ब्रान्चमा यो सर्टेड छ, भनेपछि यो ब्रान्चमा सोर्स छ छैन।
भनेपछि I3 र I2 के हुन्छ त सेम हुन्छ नि होइन, विथ अपोजिट डिरेक्सन छन्। भनेपछि I3 इक्वल टु माइनस I2 भयो। अब फेरि हाम्रो के हुन्छ त I1 र I3 लाई इन टर्म्स अफ हामीले यो लेख्न मिल्छ नि होइन। अब फेरि अर्को कुरा यहाँ हेरौँ है, यो 0.3 V2 छ नि, V2 अहिले 0 मानेछ भनेपछि यो भोल्टेज सोर्स चाहिँ 0 भयो नि होइन, 0 भए चाहिँ यो सर्ट सर्किट गरियो यहाँ है, सर्किट यहाँ रिप्लेस गरियो यसरी। अब यो I1, अब हामीले यो करेन्ट सोर्सलाई इन टर्म्स अफ I1 र I3 लेख्न सकिन्छ है, I1 माइनस I3 0.2 I2 भयो। त्यस पछाडि चाहिँ अब I3 भनेको के छ फेरि, माइनस I2 छ है त। अब माइनस I2 लगेर यहाँ राख्यो, फेरि यसलाई यत्र यतातिर लग्यो भने चाहिँ यो माइनस I2 नै भयो है। भनेपछि चाहिँ I1 इक्वल टु 0.8 I2 भयो। अब I1 र I2 भनेको, I1 र I2 को रेसियो भनेको के छ त, जेड H21 छ नि होइन, H21 यहाँबाट H21 आयो है, H21 को भ्यालु चाहिँ 1.25 आयो। ठिक छ, यो आयो। त्यस पछाडि फेरि हामीले के गर्नु पर्यो, अर्को के निकाल्नु परेको छ, यो त आइसक्यो, हामीले इक्वेसन लेख्दै लेख्दै आइसक्यो होइन। अब S11 निकाल्नु पर्यो है। अब S11 निकाल्नुको लागि चाहिँ V1 अपन I1, I1 को भ्यालु निकाल्नु पर्यो। अब I1 को भ्यालु निकाल्न के गर्ने, यसमा KVL लगाउनु खोज्ने। यहाँ KVL लगाउँदाखेरि के छ त, फेरि हेर्दाखेरि यो यहाँ लाउँदाखेरि यो भोल्टेज सोर्स हो होइन, करेन्ट सोर्स हो, यहाँ लाउनु मिल्दैन। अब यसलाई गर्दाखेरि यहाँ करेन्टै फ्लो हुँदैन भने चाहिँ एउटा यो एउटा ठुलो मेसमा चाहिँ हामीले के गर्ने, यो मेसमा सुपर मेसमा के अरे यो जुन डटेड पाथको अलोङमा चाहिँ केबिएल लगाइदिने होइन। त्यो लाउँदाखेरि के भने भयो, V1 इक्वल टु यसको ड्रप हुने भयो नि होइन, यसरी लाउँदाखेरि यसको ड्रप 4 I3 हुने भयो, 4 I3। अब I3 भनेको के छ त, I3 भनेको के छ यहाँ, माइनस I2 छ। अब यो I2 भनेको फेरि के छ यहाँ, I2 भनेको यहाँबाट के निकाल्न सकिन्छ त, 1 बाई माइनस 1/8 I1 निकाल्न सकिन्छ नि होइन। ठिक छ, 1/8 I1 त्यो गरियो भनेपछि यो हिसाब गर्दाखेरि V1 इक्वल टु 5 I1 आयो, भने V1 अपन I1 5 H11 भयो है। H11 आयो, S11 र H21 आइसक्यो यहाँ हाम्रो है। अब यहाँ के निकाल्नु पर्यो त, बाकी पछिको S21 र S22 निकाल्नु पर्यो। त्यो निकाल्नुलाई यो इक्वल टु 0 गराउने है, ठिक छ नि, I1 0 गराउने, अनि I1 0 गराउनु भनेको कि ओपन सर्किट गर्नु हो, भनेपछि पोर्ट 2 मा भोल्टेज अप्लाई गर्ने, पोर्ट 1लाई ओपन सर्किट गर्ने है, पोर्ट 2 मा भोल्टेज अप्लाई गर्ने V2, त्यसपछि पोर्ट 1लाई ओपन सर्किट गर्ने। त्यो गरिसके पछाडि के हुन्छ, यो 0 हुन्छ भनेपछि यो आउँछ है, त्यो भइहाल्यो। भनेपछि S212 भनेको V1 अपन V2 वेन I1 इक्वल टु 0, S22 भनेको I2 अपन V1 V2 वेन I1 इक्वल टु 0। अब त्यही कन्डिसन यहाँ लगाएको, पोर्ट 1 मा भोल्टेज अप्लाई गर्यो हामीले, अनि पोर्ट 2लाई ओपन सर्किट राख्यो, ओपन सर्किट है। ठिक छ, भनेपछि अब यताबाट केबल इक्वेसन लेख्न खोजौँ। अब त्योभन्दा पहिला यो डिपेन्डेन्ट भ्यारेबलहरूलाई चाहिँ इन टर्म्स अफ हाम्रो असाइन भ्यारेबल चाहिँ लेख्न खोजौँ। भनेपछि यहाँबाट हेर्दाखेरि I3 इक्वल टु के हुन्छ, 0.2 I2 हुन्छ नि, यो र यो सोर्स इक्वल सेम हुन्छन्। त्यस पछाडि मेस 2 मा लगाऊ होइन, मेस 2 भनेको केबल लगाउने, केबल लाउँदाखेरि चाहिँ के हुन्छ त, यो V2 इक्वल टु 10 ओम हुन्छ, 10 को ड्रप भनेको यसरी यहाँबाट हेर्दाखेरि के हुन्छ त, I2 माइनस I3 भयो यहाँ। अब I3 भनेको 0.2 I2 छ, 0.2 I2 छ, भनेपछि V2 इक्वल टु 8 I2 भयो होइन। V2 इक्वल टु 8 I2 हुँदाखेरि चाहिँ अब हामीलाई चाहिएको भनेको I2 अपन V2 हो नि होइन, यहाँबाट I2 अपन V2 निकाल्न सक्छौँ, 1/8 भयो। अब फेरि अर्को के चाहियो हामीलाई, त्यस पछाडि V2 इन टर्म्स अफ I2 आयो। अब V1 पनि निकाल्न सक्यो भनेदेखि चाहिँ, V1 पनि इन टर्म्स अफ I2 निकाल्न सक्यो भने दुइटाको रेसियो भनेको S12 हुन्छ। भनेपछि अब यसमा केबिएल लगाउनु खोज्ने है त, अब यसमा केबिएल लाउनु त सकिएन हामीले, मिलेन है, V1 निकाल्न खोजौँ है, किनकि यहाँ भोल्ट करेन्ट सोर्स छन्। भनेपछि अब V1 को भ्यालु भनेको चाहिँ अब यो पोइन्ट र यो पोइन्ट अक्रसको भोल्टेज क्या, भनेपछि यसरी यो पाथको थ्रु जाँदाखेरि यो पाथको अलोङमा हामीले जुन जुन इलिमेन्टहरू भेट्छौँ ती इलिमेन्टहरूको भोल्टेज जो चाहिँ एड गर्दाखेरि आउने भोल्टेज भनेको V1 भयो। भनेपछि यसरी यो पाथबाट जाउँ, यो पाथमा चाहिँ के छ, करेन्ट I3 यतापट्टि फ्लो भएको छ, भनेपछि यहाँ माइनस यसको लेख्दाखेरि हामीले -10 I3 माइनस I2 लेख्न मिल्यो है, त्यो लेख्यौँ यहाँ। त्यस पछाडि यसको ड्रप भनेको फेरि के हुन्छ, हामी यतैतिर गइरहेको छौँ, माइनसतिरबाट प्लसतिर गएको भन्दा भोल्टेज राइटतिर गइन्थ्यो, भनेपछि एड गर्नु पर्थ्यो। अब माइनस प्लसदेखि माइनसतिर गयो भने माइनस गर्नु पर्यो, -4 I3 भयो। त्यस पछाडि यो 3 V2 भनेको चाहिँ सोर्स नै भइहाल्यो, प्लसदेखि माइनसदेखि प्लसतिर गइरहेको छौँ, राइटतिर गइरहेको भनेपछि प्लस यहाँ 3 V2 गर्नु पर्यो है। अब यहाँ के छ, हामीसँग V1 लाई चाहिँ यहाँ इन टर्म्स अफ I2 निकाल्न सक्यो भने सजिलो भयो हामीलाई होइन। भनेपछि I3 लाई सबैलाई I3 जहाँ जहाँ छ त्यहाँ त्यही I2 यो लगेर राखिदिने, लगेर राख्यौँ। ठिक छ,
त्यो राखिसके पछाडि चाहिँ के आयो त V1 इक्वल टु 31.2 I2 आयो। अब यसलाई र इक्वेसन 5 र इक्वेसन यो छ नि 4 को रेसियो लिँदाखेरि के हुन्छ त हाम्रो H12 आयो भनेपछि यो चारवटै भ्यालु आयो है। ल मेरो हिसाबले टु पोर्ट नेटवर्क पनि सकियो। अब हाम्रो एउटा मेसिनको लास्ट च्याप्टर बाँकी छ है, त्यो च्याप्टर फेरि म एक दिन क्लास राखेर कभर गर्छु है त। आजलाई यति गरौँ।